Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश जारी गरेकी छन्। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपति भण्डारीले जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले अध्यादेश जारी गरेको जनाएका छन्। सोमबार दिउँसो मन्त्री परिषद बैठकले यी दुवै अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेशमा पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा भने परिषद बैठक बस्न प्रमुख प्रतिपक्षी दलका नेता बिनै संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। आकस्मिक रूपमा दल सम्बन्धी अध्यादेश जारी भएपछि राजनीतिक एकाएक गरमराएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता राजेन्द्र महतोले सरकारले आफ्नो पार्टीलाई फुटाउने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको भए त्यो पूरा नहुने बताएका छन्। मन्त्री परिषद बैठकको सोमबार पार्टी फुटाउने प्रावधान खुकुलो बनाउन गरेको निर्णयबारे प्रतिक्रिया दिँदै महतोले भने राजपा वा समाजवादी पार्टी फुटाउने दिवा सपना कसैले देखेको छ भने त्यो पूरा हुँदैन। सरकारको निर्णयले राजपा फुट्ने होइन बरु समाजवादीसँग एकता गर्ने आधार बलियो भएको महतोको भनाइ छ। एकछिनमा मान्नुहोस् सरकारलाई लाग्यो रे राजपा र समाजवादी नफुटाइ भएन के यो त्यस्तो फोहोरी खेल खेल्ने बेला हो? महतोले भने जनताको जीवन रक्षा गर्ने बेलामा सरकार यस्तो खेलमा लाग्नु भनेको मानवता विरुद्धको अपराध हो उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री परिषदको सोमबारको बैठकको बीचतिर अचानक प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याउने प्रस्ताव सुनाएपछि मन्त्रीहरू मुखामुख भए। केही बेर भूमिका बाँध्दै प्रधानमन्त्रीले राजनीतिक दल विभाजन गर्न केन्द्रीय कमिटीमा 40% सङ्ख्या नचाहिने बताए। ऐनमा विद्यमान व्यवस्था राजनीतिक दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दल दुवै ठाउँमा 40% सदस्यहरूको सहमति हुनुपर्नेछ। प्रधानमन्त्रीले महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरू प्रक्रियाबाट थपिँदै जाने र त्यसको 40% भन्ने कुराले महाधिवेशन र निर्वाचनको औचित्य नहुने बताएका थिए। प्रधानमन्त्रीको जोड महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बाहेक अरूलाई थप्दै गणना गर्ने कुरा ठिक नभएको भन्ने थियो। त्यसका लागि ऐन संशोधन आवश्यक भएको बताएका थिए। संयोग नै मान्नुपर्छ अहिले नेकपा मात्र होइन राजपा र समाजवादी पार्टीमा पनि एकीकरणपछि केन्द्रीय सदस्यहरूको सङ्ख्या ठुलो छ र ती महाधिवेशनबाट निर्वाचित छैनन्। ओलीको सङ्केत कतातिर हो भन्ने केही दिनमा प्रष्ट होला। अन्तर्राष्ट्रिय अभ्यासहरूको समेत उदाहरण दिँदै प्रधानमन्त्रीले संसदीय दलमा 40% सदस्यहरूको समर्थन भएपछि कुनै पनि राजनीतिक दल विभाजन हुन पाउनुपर्ने आशय व्यक्त गरेपछि तिनैजना मन्त्रीले बोल्न खोजे। प्रदीप ग्यावाली, घनश्याम भुषाल र वर्षमान पुनले अहिले उपयुक्त बेला होइन प्रधानमन्त्रीज्यू भने। प्रधानमन्त्रीले त्यसक्रममा यो अध्यादेश आफ्नो पार्टी नेकपामा लक्षित नरहेको र पार्टीभित्र कुनै समस्या नरहेकाले यसबारेमा बहस गरिरहन नपर्ने बताएका थिए। प्रधानमन्त्रीको आशय बुझेका मन्त्रीहरूले नेकपाभित्र होइन बाहिर लक्षित गरेर अध्यादेश ल्याइएको लक काटिरहेका थिए। प्रधानमन्त्रीले पटक पटक नेकपाभित्रको समस्या होइन भनेर भनेका थिए।
प्रधानमन्त्रीले यो अध्यादेश संसदमा जाने भएकाले संसदमै बहस गर्न पाइने भन्दै एजेन्डा पारित भएको निर्णय सुनाए। मन्त्री परिषद बैठकमा अरू मन्त्रीले प्रधानमन्त्रीको ठाडो प्रस्तावमा कुनै प्रतिक्रिया जनाएनन्। उनीहरूमध्ये अधिकांशका लागि यो अप्रत्याशित घटना भने थियो। मन्त्री परिषद बैठक लगत्तै ऊर्जा मन्त्री वर्षमान पुनको कार्यालयमा केही पूर्व माओवादी खेमाका मन्त्रीहरूले अलग्गै छलफल भयो। छलफलमा सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादल भने थिएनन्। प्रधानमन्त्रीले जुन उद्देश्यले सो अध्यादेशको प्रस्ताव ल्याए पनि पार्टीभित्र दुई अध्यक्षबीच असमझदारी बढिरहेका बेला अचानक आउनुले पार्टी विभाजनको सङ्केतका रूपमा उनीहरूले बुझेका छन्। त्यसो त मन्त्री परिषद बैठकबाट अध्यादेश पारित गराउनु अघि नै प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी कानुन संशोधनको गृहकार्य गरिसकेका थिए। वरिष्ठ नेता माधव कुमार नेपाल, उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेवाङ लगायतका नेताहरू यस बारेमा जानकार रहेको बालुवाटार स्रोत बताउँछ। वरिष्ठ नेता नेपालले आइतबार बालुवाटारमा 3 घण्टा बढी समय बिताएका थिए। दुई नेताबीच के कुरा भयो भन्ने दुवै पक्षले बताएनन्। त्यसपछि शनिबार प्रधानमन्त्री र प्रचण्डबीच पनि छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्रीले पार्टी अध्यक्ष र वरिष्ठ नेतासँग समसामयिक विषयमा छलफल गर्नु सामान्य रहेको प्रतिक्रिया दिएका थिए। नेकपा स्रोतका अनुसार प्रचण्ड पनि यो अध्यादेश आउँदैछ भन्नेमा जानकार थिए। प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्रीले माधव नेपालसँग कुरा गर्नुले यो अध्यादेश तत्काल नेकपाभित्रको अन्तर्विरोधका कारण होइन भन्नेमा मुख्य नेता कन्भिन्स भएका छन्। यही अन्तर्विरोध र राजनीतिक दल विभाजनलाई खुकुलो पार्ने अध्यादेशकै कारण नेकपा अहिले नै विभाजन भइहाल्ने कल्पना भने नेताहरूले गरेका छैनन्। मन्त्री परिषद बैठकपछि पूर्व खेमाको अलग्गै बैठक बस्नु र एउटा खेमामा अध्यक्षहरूलाई ब्रिफिङ गर्न सोही खेमामा मन्त्री खुमाटार पुग्नुले नेकपा भावनात्मक रूपमा एकीकरण भइ नसकेको र कुनै पनि बेला आआफ्नो बाटो लाग्न झोला कुम्लो ठिक पारेर बसेको अर्थमा बुझ्न पनि सकिन्छ। पछिल्लो समय सोसल मिडियामा पूर्व एमाले र पूर्व माओवादी कित्ताबाट भएरै आरोप प्रत्यारोपमा उत्रिएका छन्। राजनीतिक दल विभाजन सम्बन्धी खुकुलो प्रावधान राखेर अध्यादेश जारी गर्नुको पछाडि प्रधानमन्त्री ओलीले आफूलाई सुरक्षित राख्न खोजेको अर्थमा बुझ्नुपर्ने नेकपा नेताहरू बताउँछन्। तर अहिलेको अध्यादेश भने नेकपाभित्रको विवाद भन्दा पनि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीभित्रको किचलोलाई सम्बोधन गर्न ल्याइएको दाबी एकजना मन्त्रीको छ। प्रधानमन्त्री ओलीले प्रचण्डको सम्बन्ध चिसिए पनि अहिले नै उनीहरू खतरामा छैनन्। सचिवालयदेखि सबै कमिटीहरूमा प्रचण्ड र माधव नेपाल पक्ष मिल्दा अल्पमतमा परेका ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भइरहेको आभास त पाएका थिए। यद्यपि माधव नेपाल प्रधानमन्त्री हटाउने पक्षमा नउभिएका कारण त्यो प्रयास सफल नभएको बुझाइ बालुवाटारको छ। यसबीचमा माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव 2-3 पटक आइसकेको नेपाल निकट स्रोत बताउँछ। तर सरकारलाई अस्थिर बनाउने र त्यसको अपजस बोक्ने पक्षमा नभएकै कारण ओली जोगिएका उक्त स्रोतको भनाइ छ। पार्टी एकतापछि आफू ओलीबाट पेलान र अपमानमा भोग्नेमा पहिलो नम्बरमा भए पनि ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा भने उनी उभिन नचाहेकै हुन्। यो अध्यादेश लगत्तै नेकपा विभाजन भइहाल्ने होइन। यो अध्यादेशले मूलतः एक तीरले दुई शिकार गर्न खोजेको छ। पछिल्लो समय राजपा विभाजनको सङ्घारमा छ, तर विद्यमान कानुनको समस्या परेको छ। समाजवादी पार्टीमा पनि त्यस्तै अवस्था छ। प्रधानमन्त्रीले यसको सङ्केत केही नेताहरूलाई गरिसकेका थिए। मन्त्री परिषद बैठकको निर्णयले नेकपाभित्रै तरङ्ग उत्पन्न भएपछि अहिले तरङ्गित भइहाल्नुपर्ने अवस्था नरहेको सचिवालयका एक नेताले बताएका छन्। यो हामीभित्रको समस्याका कारण भन्दा पनि अरूका लागि ल्याइएको हो। सचिवालय बैठक अघि उनले भने तरङ्गित हुनु जरुरी छैन। त्यसो त यो अध्यादेशले प्रधानमन्त्री ओली पार्टीभित्र पनि आफू सेफ जोनमा रहेको सन्देश दिन चाहन्छन्। पूर्व एमाले एक ठाउँमा नहुँदा केन्द्रीय कमिटीमा ओलीको 40% पुग्दैन। संसदीय दलमा पनि केही सङ्ख्या घटबड हुन सक्छ। त्यसैले ओलीले अहिलेको अवस्थामा अध्यादेश ल्याएर एकातिर पार्टीभित्रका विरोधीलाई आफू सुरक्षित जोनमा रहन खोजेको सन्देश दिन खोजेका छन् भने अर्कोतिर केही दलभित्र चलखेल समेत गर्न सफल भएका छन्। महामारी विरुद्ध लड्नुपर्ने बेलामा राजनीतिक दाउपचमा लाग्नुपर्ने बाध्यता हो वा रहर, यसको जवाब पनि प्रधानमन्त्रीले नै दिनुपर्नेछ।